नमस्कार दर्शकबिन सदाजी आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्नुहोला साथै नयाँ नयाँ न्युज अपडेटका लागि यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला आउनु सब लाग पहिलो खबरतर्फ जसपा विभाजित रहँदा पनि यसपटक देउवा प्रधानमन्त्री बने यसअघि वैशाख जनता समाजवादी पार्टी जसपा एकमत नभएकै कारण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अन्तिम समयमा प्रधानमन्त्री दाबी छाड्न बाध्य भएका थिए तर यसपटक त्यही अवस्थामा उनी आफूलाई प्रधानमन्त्री दावी गर्न राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका छन् यसअघि ओली विश्वासको मत पाउन नसकेर पदबाट हट्दा राष्ट्रपति विद्यादेवी भण्डारले संविधानको धारा क्षेत्र उपधार दुई अनुसार बहुमत जुटाई सरकार बनाउन दलहरूलाई आग्रह गरेकी थिइन् त्यसका कारण त्यति बेला यस उपधारा अनुसार राष्ट्रपति समक्ष राजनीतिक दलले भने बहुमतको आधार प्रस्तुत गर्नुपर्ने बाध्यता थियो त्यसैले त जसपाका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ सरकार गठनका लागि पार्टीगत कर निर्णय गराउने प्रयास गरेका थिए तर बहुमत सांसद आफूसँग रहेको र सरकार गठनका आफ्नो पार्टी सहभागी नगुने भन्दै अध्यक्ष महन्त ठाकुरले राष्ट्रपति कहाँ पत्र पठाए तर अहिले राष्ट्रपतिले धारा क्षयत्रको उपधारा चार अनुसार बहुमत जुटाउन सक्ने प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्री बन्ने दावी गर्न आह्वान गरेकी हुन् यसर्थ अहिले कुनै राजनीतिक दलले दलीय रूपमा दावी पेश गरिरहनु पर्दैन कुनै सांसदले व्यक्तिगत रूपमा जुन जुन दलका जति जति सांसद जुटाउन सकिन्छ त्यति जुटाएर बहुमत पुर्याउन सके हुन्छ त्यसैले यसपटक एमालेका माधव नेपाल नेपालपछि र जसपाका यादव भट्टराई पछिका सांसदले मात्र समर्थन देउवाका पक्षमा बहुमत पुग्ने भएको हो यसको आधारमा जसपाका अध्यक्ष महन्त ठाकुर तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समेत प्रधानमन्त्री बन्ने सम्भावना बारे चर्चा चलेको छ गत वैशाख सत्ताइस गते प्रतिनिधि सभामा विश्वासको मत पुर्याउन नसकेपछि प्रधानमन्त्री ओली पदबाट हटेका थिए किनकि संसदका हाल कायम सदस्य सङ्ख्या दुई सय बहत्तरको बहुमत एक सय छत्तिस मत उनले ल्याउनु पर्ने थियो तर आफ्नै पार्टीका एक सय एक्काइस सांसद सबैले उनलाई आफ्नो मत दिएनन् माधव पछिका अठाइस सांसद संसद बैठकमै आएनन् भने उनीहरूले मत नदिँदा बहुमत नपुग्ने देखेर ओलीका प्रिय हुँदाहुँदै पनि जसपाका अध्यक्ष ठाकुर पछिका चौध सांसद तटस्थ बने विपक्षी काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले उनलाई मत दिने कुरै भएन जसले गर्दा ओलीका पछिमा जम्मा आफ्नै पार्टीका तिरानब्बे मत परे त तत्कालका लागि पदबाट हट्न बाध्य भए उता त्यस दिन विपक्षी दलतर्फ पनि जम्मा एक सय चौबिस मत मात्र आयो अर्थात् उसका पछिमा पनि बहुमत देखिएन गत वैशाख सत्ताइस गते प्रतिनिधि सभामा विश्वासको मत पुर्याउन नसकेपछि प्रधानमन्त्री ओली पदबाट हटेका थिए किनकि संसदका दल हाल कायम संसद राख्दै सङ्ख्या दुई सय बहत्तरको बहुमत एक सय छत्तिस मतले ल्याउनु पर्ने थियो तर आफ्नै पार्टीका एक सय उन्तिस सांसद सबैले उनलाई मत, सबै मत दिएनन् माधव नेपाल पछिका अठाइस सांसद बैठकमै आएनन् भने उनीहरूले मत नदिँदा बहुमत नपुग्ने देखेर ओलीका प्रिय हुँदाहुँदै पनि जसपाका अध्यक्ष ठाकुर पछिका चौबिस सांसद तटस्थ बसे विपक्षी काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले उनलाई मत दिने कुनै भएन जसले गर्दा ओलीका पक्षमा जम्मा आफ्नै पार्टीका तिरानब्बे मत मात्र परे त तत्कालका लागि पदबाट हट्न बाध्य भए उता तेस दिन विपक्षी दलतर्फ पनि जम्मा एक सय चौबिस मत मात्र आयो अर्थात् उसका पक्षमा बहुमत देखिएन ओली पदबाट हटेपछि राष्ट्रपतिले धारा क्षेत्रौँ दुई अनुसार दलहरूलाई तिन दिनको समय दिँदै बहुमतको सरकार बनाउन आह्वान गरिन् त्यति बेला पनि प्रधानमन्त्री बन्न कसिएका देउवा एक सय चौबिसमा कम्तीमा अरू बाह्र आवश्यक थियो यसमा जसपाका ठाकुर पछिका चौबिस सांसदले साथ दिँदा बहुमत पुग्यो तर ठाकुर पछि माग्दै मानेनन् भने उता माधव नेपाल पक्षका अठाइस सांसदको सामूहिक राजीनामा पनि अन्तिममा आएर रोकियो उनीहरूले सामूहिक राजीनामा दिँदा संसदको कुल सङ्ख्या एक सय बहत्तरबाट एक सय तिरासीमा झर्ने र त्यही एक सय चौबिसले बहुमत पुग्ने अपेक्षा गरिएको थियो तर अन्तिम घडीमा ओली नेपाल पछिलाई फकाउन सफल हुँदै सामूहिक राजीनामा रोकना सफल भएर देउवाको प्रधानमन्त्री बन्ने सपना सपनामै सीमित भयो त्यसपछि संविधानको धारा क्षयत्रौँ उपधारा तिन अनुसार संसदको सबैभन्दा ठुलो सांसद धेरै भएको पार्टीको संसदीय दलको नेताका हैसियतमा पुनः ओली नै प्रधानमन्त्री भए तर उनले फेरि नियुक्तिको तिस दिनभित्र विश्वासको मत लिनुपर्ने थियो फेरि पनि यो प्राप्त हुने नदेखेपछि ओलीले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेका हुन् यस जसअनुसार राष्ट्रपतिको बिहिबार विज्ञप्ति जारी गर्दै संविधानको त्रौ उप उपधारा चार बमोजिम बहुमत जुटाउन सक्ने सांसदलाई प्रधानमन्त्री पद तथा वैकल्पिक सरकार गठनको दावी पेश गर्न आज आह्वान चार बजे सम्मको समय दिएकी हुन् पटक पनि तिनै जसपाका यादव भट्टराई तथा एमालेका माधव नेपाल पछिका सांसदले समेत साथ दिएपछि देउवा प्रधानमन्त्री पदको दावी गर्न राष्ट्रपति कहाँ पुगेका हुन् पटक सरकारले समर्थन गर्न चाहने आफ्ना सांसदलाई दलले सरकार गठनका पक्षमा आफू छैन भन्ने पत्र राष्ट्रपतिलाई पठाएर रोक्न मिल्दैन यसै गरी आउनु सब अर्को नितर्फ लाग प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आफूसँग एक सय त्रिचालिस सांसदको समर्थन रहेको दावी राष्ट्रपति समेत पेश गरे त्यसको केही बेरपछि काङ्ग्रेस माओवादी केन्द्र जसपा माधव कुमार नेपाल पछिले एक सय उनपचास सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दावी प्रस्तुत गर्यो राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयभित्र राष्ट्रपति कार्यालयमा दुवै पछिको दावी दर्ता भएका छन् राष्ट्रपति भण्डारीले कसलाई प्रधानमन्त्री बनाउँछिन् प्रतीक्षाको विषय बनेको छ तर ओलीको दाबीमा गणितीय र संवैधानिक प्रश्नहरू उठेका छन् एमालेका एक सय उन्तिस र जसपाको बत्तिसजनाको समर्थन ओलीलाई भएको प्रधानमन्त्री राजनीतिक सल्लाहकार विष्णु रिमालको भनाइ छ तर स्थिति रिमालले भने जस्तो छैन किनभने एमालेका माधव नेपाल पछिका छब्बिस र जसपाका सांसदले शेरबहादुर देवाललाई ओलीले विश्वासको मत पनि नदी धारा नलिएर अनुसार सरकार गठनको प्रक्रिया चाल्न सिफारिस गरेका थिए राष्ट्रपति पनि ओलीकै इसारामा चलेपछि विपक्षी दल र कानुन आपत्ति जनाइरहेका छन् अर्कोतिर उपधारा पाँच अनुसार ओलीले बहुमत दावी पेश गर्न नमिल्ने र त्यसलाई राष्ट्रपतिले फिर्ता गर्नुपर्ने बताउँछन् सर्वोच्च अदालतका उपन्यायाधीश बलराम केसी अहिले क्षयत्रौँ चारको सरकार बनाउने भनेको ओली बाहेकलाई प्रधानमन्त्री बनाउन दिएको हो केसीले नेपाल खबरसँग भने एकपटक असफल भइसकेको र संसदबाट विश्वासको मत लिने आधार नभएको भन्दै क्षयत्रौँ चार अनुसार प्रधानमन्त्री खोज्न राष्ट्रपतिलाई अनुरोध गर्न व्यक्तिले फेरि कहाँबाट बहुमतको दावी गर्न मिल्छ राष्ट्रपतिले ओलीको बहुमतको दावी दर्ता गर्न नहुने केसी बताउँछन् तपाईँ विश्वासको फेल खाएको हो अहिले फेरि प्रधानमन्त्रीमा कसरी दावी गर्न सक्नुहुन्छ यो दर्ता गर्न मिल्दैन भनेर राष्ट्रपतिले फिर्ता पठाइदिनु पर्थ्यो केसीले थपे ओलीको दाबी दर्ता गरेर राष्ट्रिय राष्ट्रपति रोबोट बन्नुभयो उनले अझै पनि ओलीको दाबी फिर्ता पठाउनु पर्ने बताए राष्ट्रपतिले ओलीको दाबीलाई तत्काल फिर्ता पठाइदिनुपर्छ केसीले भने नत्र संविधानले बाटो छोड्छ संविधानलाई लयमा ल्याउन पनि राष्ट्रियले ओलीको गलत दाबी फिर्ता गरेर नयाँ सरकारमा दाबी गरेका दललाई दिनुपर्छ प्रधानमन्त्रीले दलीय रूपमा गरेको दाबीको कानुनी आधार पनि नभएको संविधानविद विपिन अधिकारी पनि बताउँछन् एक सय त्रिचालिस सांसदको समर्थन रहेको ओलीले दाबी झुटो गरेको छ बिहिबार साँझ मात्रै विश्वासको मत पुग्ने आधार नदेखेर छयत्तरौँ चारको सरकार बनाउन राष्ट्रपति समेत अनुरोध गरेका ओलीले बिस घन्टामा कहाँबाट जुटाए त एक सय त्रिचालिस सांसदको समर्थन राष्ट्रपतिले बिहिबार जारी गरेको सूचना अनुसार ओलीले संसदबाट विश्वासको मत पाउने कुनै आधार देखेको छैन वैशाख तिस गते संसदमा रहेको सबैभन्दा ठूलो दलको नेताका रूपमा ओलीले प्रधानमन्त्री नियुक्त भएको र संविधानको धारा क्षेत्र चार अनुसार उनले तिस दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा ओलीले विश्वासको मत प्राप्त हुने दरो राजनीतिक आधारमा नदेखिएको वैशाख सत्ताइस गतिको स्थितिमा तात्विक अन्तर नदेखिकोले धारा क्षेत्रौँ चार अनुसारको सरकार बनाउन प्रधानमन्त्री ओलीबाट अनुरोध भई आएकोले आह्वान गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति उल्लेख छ त्यो भनेको ओलीसँग जम्मा त्रिहत्तर सांसदको मात्र समर्थन छ त्यसमा जसपा महन्त ठाकुर र राजेन्द्र पछिका केही सांसदले समर्थन गर्दा उनको बहुमत पुग्दैन एकपटक वैशाख सत्ताइस गते संसद भवनमा विश्वासको मतमा भएको मतदान र मत मतपरिणमा हेरौँ मतदानमा ओलीले तिरानब्बे मत पाएका थिए ओलीकै पार्टी माधव नेपाल पछिका सत्ताइस सांसदले सो प्रक्रिया बहिष्कार गरेर संसदमै उपस्थित भएनन् त्यस्तै विश्वासको मत मतको विपक्षी एक सय र चौबिस मत पुग्यो र भने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पछिका चौध सांसदले मत दिन्न भनेमा मतदान गरी तटस्थ बसेका थिए त्यति बेला विश्वासको मतको प्रक्रिया नै बहिष्कार गरेका नेपाल पछिका छब्बिस सांसदले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा व्यक्तिगत रूपमै हस्ताक्षर गरेको काङ्ग्रेसले दावी गरेको छ त्यस्तै जसपाका उपेन्द्र यादव बाबुराम भट्टराई पछिका बाह्रजनाले पनि देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्ने प्रस्तावमा प्रत्येक सांसदले हस्ताक्षर गरेका छन् यस्तो स्थितिमा प्रधानमन्त्रीले शीतल निवासमा एक सय त्रिचालिस सांसदको समर्थन छ भनेर कसरी दावी गर्न मिल्छ प्रधानमन्त्री ओलीले आजै दिउँसो पत्रकारसँगको भेटघाटमा पनि आफूसँग सिद्धान्त आफ्नै पार्टीको एक सय बाह्र सांसद रहेको तर वास्तविक रूपमा चाहिँ तिरानब्बे सांसद रहेको बताएका थिए प्रधानमन्त्री दिउँसो पत्रकार सम्मेलनमा पनि विश्वासको मत दिने अवस्था नरहेरै नयाँ प्रक्रिया सुरु गरेको हुँ भन्नु पत्रकार सम्मेलनमै उहाँले बहुमत नरहेको कुरा स्वीकार गर्नुभएको हो संविधानविद अधिकारीले भने उनका अनुसार ओलीले दावी गरे पनि पार्टीभित्र रहेको असन्तुष्ट पक्ष तिनले यसअघि गरेका मतदान प्रक्रियाको बारेमा समेत ध्यान दिनुपर्ने बताए अहिलेको अवस्थामा केवल नेतृत्वले समर्थन गर्दामा पार्टीभित्रको असन्तुष्ट पक्षको पनि समर्थन छ भन्ने हुँदैन अधिकारीले नेपाल खबरसँग भने असन्तुष्ट पक्षले अर्को समूहलाई सघाएको छ भने राष्ट्रपतिले त्यसलाई उहाँले शङ्का हेर्ने हो कसको पछिमा कति छ भरेन यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु सपरालाई टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकलाइन दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै अलिलाई पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते